वेलकम ब्याक टु माई च्यानल टिज क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नुभयो होला। हजुरले पनि स्टाइलको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। सक्लो भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। क्यापकट इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ फर्स्टमा भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। 7 सेकेन्डको यहाँ हजुरलाई चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु भिडियो क्लिपको। सो फर्स्टमा हामीले भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। सो एड गरिसकेपछि यसलाई चाहिँ मैले म्युट गरिदिनेछु, यहाँ देख्न सक्नुहुन्छ। सो गरिदिइसकेपछि अब यसलाई इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिदिइसकेपछि फेरि यहाँ बक्स छ प्लसको आइकन रहेछ व्हाइट कलरको, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामी फोटोमा जान्छौँ। सो आफ्नो बेस्ट फोटोमा जानु होला। हजुरहरू आफ्नो बेस्ट फोटोमा जानु होला। सो मेरो यहाँ रहेको छ 7 वटा, टोटल 7 वटा फोटो लिनु होला। सो लिइसकेपछि अब एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले फर्मेट दिनुपर्ने हुन्छ। स्क्रल गर्नु होला, फर्मेटमा क्लिक गरेर 9:60 को फर्मेट राख्नु होला। राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्टाइलको इन्टरफेस। अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरेर फिट गर्नु होला स्क्रिनमा। फेरि यसलाई पनि फिट गर्नु होला। फेरि यसलाई पनि फिट गर्नु होला। फेरि यसलाई पनि फिट गर्नु होला। यसलाई पनि फोटोमा क्लिक गरेर टु फिङ्गरको मद्दतले जुम गर्नु होला। त्यसै गर्नु होला अल फोटोलाई। सो गरिसकेपछि फेरि हामीले फेरि भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। फेरि प्लसमै क्लिक गर्नु होला, यो व्हाइट कलरको प्लसमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि भिडियोमा जानु होला। आफ्नो हजुरलाई भिडियो क्लिप चाहिँ फेरि राखिदिनेछु, सेकेन्ड भिडियो क्लिप। हजुरले त्यहाँबाट लिङ्क डिस्क्रिप्सनबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कम्प्लिट ट्युटोरियल बुझेर मात्रै गर्नु होला। गरिसकेपछि एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन रहेको छ 0.9। सो सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 1.6 र थर्ड फोटोको ड्युरेसन रहेको छ 1.3 र फोर्थ फोटोको ड्युरेसन रहेको छ 1.3 नै। त्यसै गरी हाम्रो 5 नम्बर फोटोको ड्युरेसन रहेको छ 1.7। त्यसै गरी हाम्रो 6 नम्बर फोटोको ड्युरेसन रहेको छ 1.3। त्यसै गरी लास्ट हाम्रो 7 नम्बर फोटोको ड्युरेसन रहेको छ 1.7 नै। सो गरिसकेपछि अब हामीले चाहिँ यसमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। एनिमेसन फोटोहरूमा हजुरले चाहिँ भिडियो क्लिपलाई चाहिँ के गर्नु पर्दैन, दुईटै भिडियो क्लिपलाई फर्स्ट र लास्टको। सो त्यसको लागि चाहिँ हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ। फोटोको लागि चाहिँ फोटोमा क्लिक गर्नु होला, एनिमेसनमा जानु होला। एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला। गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सकिरा एन्ड बोनस राख्नु होला। तर पनि हजुरले डोस्ट्रेक पनि राख्न सक्नुहुन्छ। हजुरले इनेबल एन्ड बोनस राख्नु होला। सबै फोटोमा हामीले इनेबल एन्ड बोनस राख्नेछौँ। फेरि इनेबल बोनस राख्नेछौँ। फेरि हामीले इनेबल बोनस राख्नेछौँ। एनिमेसन फेरि इनेबल बोनस राख्नेछौँ। यहाँ थर्डमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। इफ हामीले एनिमेसन राख्नुपर्ने हुन्छ। सो राइट गर्नु होला। गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यसरी राख्नेछ। अब हामीले यहाँ बक्समा पनि अर्कै एउटा ओभरले जस्तै एड गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यसमा बक्समा क्लिक गर्नु होला। फोटो र भिडियो क्लिपको बिचमा रहेको छ बक्स व्हाइट कलरको, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि क्यामेरामा जानु होला। गइसकेपछि यहाँनिर पुल आउट भन्ने यो दिनु होला। यस्तो खालको ओभरले दिनुपर्ने हुन्छ र राइट गरिदिनु होला। र फेरि नेक्स्टमा पनि बक्समा क्लिक गर्नु होला। फेरि क्यामेरामा जानु होला र पुल आउट गरेर एप्लाई टु अलमा क्लिक गरेर राइट गर्नु होला र सबैमा अप्लाई हुन्छ। अब यो देख्न सक्नुहुन्छ हजुरले आफै। सो गरिसकेपछि अब हामीले चाहिँ यसमा अब ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि चाहिँ स्टार्टेड पोजिसनमा आउनु होला। स्टार्टेड पोजिसनमा आएर एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। सो हजुरलाई चाहिँ ब्याकग्राउन्ड म्युजिकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कम्प्लिट हेरेर ट्युटोरियल बुझेर मात्रै डाउनलोड गर्नु होला।
सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गरेर अहिले इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो एकदम चाहिँ तयार भइसकेको छ। सो देख्न सक्नुहुन्छ सो तयार भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले पनि। सो भइसकेपछि अब हामीले चाहिँ ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।